हामी कहिल्यै गुलाम नभएको हामी महान जाति, एकताको महान जाति, गुलाम नभएको। म पनि एउटा व्यवसाय गरेर बसेको, उद्योग गरेर बसेको मानिस हो। मलाई पनि यो ताता घाममा आएर यहाँ कराइरहनु पर्ने कुनै पनि लोभ थिएन। तर एउटा हुटुटी, हरेक युगमा जुन हुटुटी छ त्यो हुटुटी मलाई पनि छ, मलाई पनि भयो। म उठे, अब तपाईमा पनि त्यो हुटुटी छ, त्यसलाई तपाईले पनि जगाउनुपर्छ। तपाईभित्र पनि यो पीडा छ। तपाईका छोराछोरी, बच्चा बच्ची 80 लाख मानिसहरूलाई विदेश पठाएका छन्। यिनीहरूले 80 लाख को भएको हो? हाम्रै छोराछोरी, हाम्रै श्रीमानहरू, हाम्रै बच्चा बच्चीहरू, हाम्रै दाजुभाइहरू विदेश गएका छन्। ती विदेश गएर त्यो तातो घाममा तपाईँ हेर्नुहोस्, तिनीहरूले त्यहाँबाट पठाएको रेमिट्यान्स यिनीहरूले के गरेका छन्। त्यो रेमिट्यान्स यहाँबाट आउँछ। रेमिट्यान्स आउने बित्तिकै यिनीहरूको ध्यान हुन्छ गाडी किन्ने, सस्तीलाई साडी किन्ने, आफ्ना भुँडीहरू भर्ने अनि आफ्ना बुढीहरूलाई सिँगार्ने। 70 वर्षमा यी नेताहरूले गरेको यो देशमा एउटा काम देखाउनुहोस्। यी हे पुण्य प्रसाई, यहाँ हे मेरो देशको मेरो नेताले बनाएको भनेर देखाउनुहोस्। घुम्नुहोस् पूर्व मेचीदेखि पश्चिम कालीसम्म एउटा छ। हाम्रा बाउले प्रचण्डको झोला बोके, अब तिनकी छोरीको झोला बोक्न अर्को पिँढी तयार भएको छ। यसरी झोला बोकेर यी दलाल नेताहरूको र यी पुराना पार्टीहरूको झोला बोकेर यो देश 1000 वर्षमा पनि बन्दैन। तपाईका थोत्रा लुगा थोत्रै हुन्छन्। तपाईको छोरो तपाईभन्दा दुर्गतिले मर्छ। त्यसकारण एकपटक हिम्मत गर्न जरुरी छ, एकपटक साहस गर्न जरुरी छ। हामीलाई हतोत्साही नगर्नुहोस्। तपाईले हामीलाई रोक्नु भनेको, सचेत नेपालीलाई रोक्नु भनेको यो देशको युवाको आवाज रोक्नु हो, यो देशको युवाको ऊर्जालाई रोक्नु हो, यो देशको युवाको शक्तिलाई रोक्नु हो। केपी ओली शक्तिशाली छन्, शेरबहादुर देउवा शक्तिशाली छन्, प्रचण्ड पनि फेरि शक्तिशाली भएका छन्। यिनीहरूलाई शक्ति कसले दिएको हो? यिनीहरूलाई शक्ति तपाईँ एक नागरिकहरूले शक्ति दिनुभएको। संसद पुनर्स्थापना गर्नु भनेको भूतलाई आहारा दिनु हो, शैतानलाई बिउजाउनु हो। त्यो शैतान बिउज्यो भने, त्यो संसद पुनर्स्थापना भयो भने शेरेलाई पनि प्रधानमन्त्री बन्नुपर्छ, प्रचण्डलाई पनि प्रधानमन्त्री बन्नुपर्छ। माधव नेपालका रियाल पनि चुइरहेका छन्, बाबुराम भट्टराई पनि 30-50 जना लिएर बसेका छन्। यी सबैलाई पालो पुर्याउनुपर्छ। यिनीहरूले अबको 2 वर्ष जुन बाँकी छ त्यसमा 5 वटा सरकार बनाउँछन्। यो देशलाई अझै अस्थिर हामी बारम्बार भनिरहेका छौँ। अब अहिले हामीले प्रचण्डको नन भेज आन्दोलनलाई, टाउका फुटाउने आन्दोलनलाई अहिले पनि हामीले साथ दियौँ भने यस्तो के हुन्छ भने चितुवाले एक पटक मात्र पनि मान्छेको रगत खान पायो भने त्यो चितुवाले फेरि बारम्बार बानी पर्छ र फेरि अर्कोचोटि पनि मान्छेमाथि आक्रमण गर्छ। हामी सिंह लिएर तपाईहरू समक्ष आउँदैछौँ। तपाईँ हरेक भित्र त्यो सिंह लुकेको सिंह छ। त्यो सिंह जसलाई तपाईले स्याल बनाएर झोला बोकाउनु भएको छ अरूको, हामीलाई फेरि पनि त्यसरी नै टुक्रामा विभाजित गरेर विभिन्न बहानाहरूमा हामीलाई विभाजित गरेर विदेशीहरूले हामीमाथि कब्जा गर्ने रणनीति बनाएका छन्। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो देशलाई कब्जा गर्ने, यो देशलाई कब्जा गरेर आफ्नो अधीनमा ल्याउनको लागि प्रयत्न गर्यो र उसले 31,000 सेना ल्याएर यो देशमाथि आक्रमण गर्यो, जनकपुरलाई तहस नहस पार्यो। आजभन्दा 700 वर्ष अगाडिको कुरा हो। त्यो बेला नेपाल 45 टुक्रामा विभाजित थियो। 45 टुक्रामा विभाजित भएको जुन बेला हामीसँग सामरिक रूपमा हामी शक्तिशाली थिएनौँ, हामीसँग सेना पनि गतिलो थिएन, त्यो मानिस त्यो समरसुद्दीन 31,000 सेना लिएर जनकपुर हुँदै काठमाडौँ आयो। काठमाडौँ तहस नहस पार्यो र यहाँका पशुपतिको मन्दिरहरू भत्कायो, अरू धेरै मन्दिरहरू भत्कायो र यहाँका नारीहरूलाई बलात्कार गर्यो। तब गोर्खा, लमजुङ, कास्की र पाल्पा साना साना राज्य थिए त्यो बेला। ती 4वटा राज्यहरूले मिले र जम्मा 4000 सेना भेला पारे। जम्मा 4000 सेना। आजभन्दा 700 वर्ष अगाडि त्यो 4000 सेनाले ती
30,000 जुन शमसुद्दीनले सेना लिएर आएको थियो, जसको शासन बिहार, उडिसा, उत्तर प्रदेश र बङ्गलादेश पुरा उसको राज्य थियो, एउटा विशाल राज्यको सेना लिएर आएको सेनापतिलाई, त्यस्तो राजालाई 4,000 सेनाले गिनेर 30,000 का टाउका काटेर 1,000 मात्र सेना लिएर फिर्ता गएको थियो। त्यो वीर जाति हो हामी नेपाली जाति भनेको। त्यो बेला गोर्खा मात्र थिएन, त्यो बेला गोर्खा भन्ने थिएन, नेपाल थियो, नेपाली हामी हौ भन्ने भावना थियो। हामी 45 टुक्रामा विभाजित थियौँ, तर पनि हामीले त्यो अझै सेनालाई हराएर पठाएका थियौँ। 30,000 सेनाका टाउको काटेका थियौँ। त्यसकारण त्यो पछि के भयो, 250 वर्षसम्म यो नेपाललाई कसैले आँखा लाउने हिम्मत गरेन, त्यो साहस कसैले गरेन। यो इतिहास हाम्रो इतिहास हो, हामी नेपालीहरूको इतिहास हो। त्यसकारण आज हामीलाई फेरि पनि त्यसरी नै टुक्रा टुक्रामा विभाजित गरेर, विभिन्न बहानाहरूमा हामीलाई विभाजित गरेर विदेशीहरूले हामीमाथि कब्जा गर्ने रणनीति बनाएका छन्। इतिहास हाम्रो इतिहास हो, हामी नेपालीहरूको इतिहास हो। त्यसकारण आज हामीलाई फेरि पनि त्यसरी नै टुक्रा टुक्रामा विभाजित गरेर, विभिन्न बहानाहरूमा हामीलाई विभाजित गरेर विदेशीहरूले हामीमाथि कब्जा गर्ने रणनीति बनाएका छन्। हामीले यिनीहरूका षड्यन्त्रमा यिनीहरूले जुन यो देशका पार्टीहरूलाई विभिन्न बहानामा चलाइरहेका छन्, अघि जनजीत सरले भन्नुभएको जस्तो हामीलाई विभिन्न ढडिया तयार गरेर यिनीहरूले हालेका छन् र त्यहाँबाट हाम्रो यो देशको स्वतन्त्रता, यो देशको सार्वभौम सत्ता कब्जा गर्ने रणनीति अन्तर्गत विदेशी दलालहरू लागि परेका छन्। त्यसैले म यो देशका युवाहरूलाई एकपटक धक्का दिनको लागि तयार रहनको लागि आह्वान गर्छु। मानिसहरूले भन्ने गर्छन् भ्रष्टाचार छ, भ्रष्टाचार छ, भ्रष्टाचार छ भने तिनीहरूलाई सुधारे त भइहाल्छ नि, यिनीहरूलाई काङ्ग्रेस कम्युनिस्ट मण्डलीहरूलाई सुधारेर यो देश बनाउन सकिन्छ भन्ने हामीलाई पनि पहिला तपाईँहरूलाई जस्तै लागेको थियो। हामी पनि राजनीतिक काम छैन, यिनै नेताहरूले बनाइहाल्छन् नि भनेर विश्वास गरेर बसेका थियौँ। म पनि एउटा व्यवसाय गरेर बसेको, उद्योग गरेर बसेको मानिस हो। मलाई पनि यो ताता घाममा आएर यहाँ कराइरहनु पर्ने कुनै पनि लोभ थिएन। तर एउटा हुटुटी, हरेक युगमा जुन हुटुटी छ त्यो हुटुटी मलाई पनि छ, मलाई पनि भयो। म उठे, अब तपाईँमा पनि त्यो हुटुटी छ, त्यसलाई तपाईँले पनि जगाउनुपर्छ र यसरी नै बोल्नुपर्छ। म पनि हिजो बोल्न जान्दिनँ थिएँ, आज यो पीडा कराएको हो। तपाईभित्र पनि यो पीडा छ। तपाईँका छोराछोरी, बच्चा बच्ची 80 लाख मानिसहरूलाई विदेश पठाएका छन्। यिनीहरूले 80 लाख को भएको हो? हाम्रै छोराछोरी, हाम्रै श्रीमानहरू, हाम्रै बच्चा बच्चीहरू, हाम्रै दाजुभाइहरू विदेश गएका छन्। ती विदेश गएर त्यो तातो घाममा तपाईँ हेर्नुहोस्, तिनीहरूले त्यहाँबाट पठाएको रेमिट्यान्स यिनीहरूले के गरेका छन्। त्यो रेमिट्यान्स यहाँबाट आउँछ, रेमिट्यान्स आउने बित्तिकै यिनीहरूको ध्यान हुन्छ गाडी किन्ने, स्वास्नीलाई साडी किन्ने, आफ्ना बुढीहरू भर्ने अनि आफ्ना बुढीहरूलाई सिँगार्ने। त्यहाँभन्दा बढ्ता यी नेताले केही गरेका छैनन्। देखाउनुहोस् मलाई 70 वर्षमा यी नेताहरूले गरेको यो देशमा एउटा काम देखाउनुहोस्। यी हे पुण्य प्रसाई, यहाँ हे मेरो देशको मेरो नेताले बनाएको भनेर देखाउनुहोस्। घुम्नुहोस् पूर्व मेचीदेखि पश्चिम कालीसम्म, एउटा छ गौरव गर्ने चिज केही देख्नु भएको छ? अहिले पनि हामीले विदेशमा गएर गौरव गर्नु पर्यो भने हाम्रो सगरमाथा, हाम्रा भगवान बुद्ध, तिनै सीता, तिनै भृकुटी, हाम्रा तिनै महान विभूतिहरूका नाम लिनुपर्छ। यिनै हाम्रा पहाडहरू, यिनै हाम्रा सौन्दर्यहरू, यिनीहरूको बखान गर्नुपर्छ। हामीले एउटा पनि यिनीहरूले निर्माण गरेका छैनन्। एउटा चिज निर्माण गर्न नसक्ने यस्ता कायर दलाल नेताहरूलाई यिनीहरूका झोला बोकेर, हाम्रा बाउले यिनका बाउका झोला बोके, विश्वेश्वर प्रसाद कोइरालाका झोला बोके, आज हाम्रा बाउले त्यो झोला छोडे मरे अनि हामी फेरि तिनै विश्वेश्वर प्रसाद कोइरालाको छोराको शशाङ्क कोइरालाको झोला बोकेर यो देशलाई गर्दमा हालिरहेका छौँ। हाम्रा बाउले प्रचण्डको झोला बोके, अब तिनकी छोरीको झोला बोक्न अर्को पिँढी तयार भएको छ। यसरी झोला बोकेर यी दलाल नेताहरूको र यी पुराना पार्टीहरूको झोला बोकेर यो देश 1000 वर्षमा पनि बन्दैन। तपाईँका थोत्रा लुगा थोत्रै हुन्छन्, तपाईँको छोरो तपाईँभन्दा दुर्गतिले मर्छ। त्यसकारण एकपटक हिम्मत गर्न जरुरी छ, एकपटक साहस गर्न जरुरी छ। हामी धेरै अभियन्ताहरूले भन्छन् अब पार्टी धेरै भए, पार्टी खोलेर के काम? तपाईँ एकपटक विचार गर्नुहोस्। एउटा चितुवाले घरका बच्चा बच्चीहरू समाउँछ,
पहाडका टाकुरामा लगेर त्यो बच्चा बच्चीलाई खान्छ, सबै शोषण गर्छ, सारा सुविधाहरू लिन्छ र ती चितुवाहरूको ज्ञान पहाडमा बसेर जहिले लुटेर खान्छ, वरिपरिको गाउँमा लुटेर खान्छ। अनि तपाईँ गाउँलेहरू सबै त्यो पहाडको तल आएर हे चितुवा भाग, हे चितुवा भाग भनेर त्यो चितुवा पहाड छोडेर भाग्छ। तपाईँले त्यो चितुवालाई माथि फर्केर हे चितुवा कति भ्रष्टाचार गर्छस्, कति लुट्छस्, कति हाम्रा बच्चा बच्चीहरू मार्छस्, तँलाई थुक्छु भनेर थु थु गर्दा त्यो थुक कसलाई लाग्छ? पहाडपट्टि फर्केर थुक्दा तपाईँलाई त्यो थुक लाग्छ। त्यसकारण तपाईँ जति कराउनुहोस् बाहिर बसेर, तपाईँ जति सुकै चिच्याउनुहोस्, यो देशका नेताले भ्रष्टाचार गरे भनेर यिनीहरूको पेट कुम्भकर्णको पेट हो, यो कहिल्यै भरिँदैन। अब तपाईँले त्यो पहाडमा त्यो चितुवा जो तपाईँको लुटेर तपाईँका बच्चा बच्चीलाई मारेर शोषण गरेर खाइरहेको छ, त्यो चितुवालाई त्यहाँबाट भगाउनको लागि तपाईँ अगाडिबाट जान सक्नुहुन्न। हिम्मत छैन भने पछाडिबाट जानुहोस्, पछाडिबाट जाउँ, सबै मिलेर जाउँ र त्यो चितुवालाई त्यहाँबाट निकालेर तल भुइँमा पछारौँ। त्यो चितुवा भनेको काङ्ग्रेस कम्युनिस्ट र यिनै मण्डलीहरू 70 वर्षदेखि यिनीहरूले हामीलाई लुटेर खाएका छन्। अब पनि तपाईँ तिनीहरूलाई चितुवालाई आएर भेला पारेर आफ्नो समय खेर फाल्नुहुन्छ भने यो देशको दुर्गति, यो देशलाई तहस पार्नमा ती चितुवाहरू जति जिम्मेवार छन्, तपाईँ पनि त्यति नै जिम्मेवार हुनुहुन्छ। त्यसकारण बाहिर बसेर कराएर थुकेर चितुवा भाग्दैन। चितुवा भगाउनको लागि हामीले लाठी मुङ्ग्री लिएर आवाज लिएर त्यो पहाड चढ्ने साहस गर्नुपर्छ। हामीलाई थोरै छन्, 2-4 जना केटाहरूले यत्रो परिवर्तन पुरानो यत्रो संस्थालाई ढाल्न सक्छन्। यिनीहरूको जरा गाडेर देश विदेशमा यिनीहरूका जुन जरा छन् गाउँ गाउँमा पुगेका छन्, त्यो जरा तिमीहरू फुच्चेहरूले उकाल्न सक्छौ भनेर हामीहरूलाई दुरुत्साहन नगर्नुहोस्, हामीलाई हतोत्साही नगर्नुहोस्। तपाईले हामीलाई रोक्नु भनेको, सचेत नेपालीलाई रोक्नु भनेको यो देशको युवाको आवाज रोक्नु हो, यो देशको युवाको ऊर्जालाई रोक्नु हो, यो देशको युवाको शक्तिलाई रोक्नु हो। तपाईँ आफ्नो छोरोले केही गर्न आँट्यो भने, केही महान काम गर्न आँट्यो भने तपाईँ धाप मार्नुहुन्छ कि त्यसलाई तपाईँ हे नगर भनेर गाली गर्नुहुन्छ। जब सानोमा सम्झनुहोस्, तपाईँ सबैका बच्चा जसका भएका छन्, बच्चासँग नजिक बस्नु भएको छ, बच्चा सम्झनुहोस्। जब बच्चा पहिलो पटक हिँड्न खोज्छ, हिँड्नको लागि उड्छ, त्यो बेला त्यो बच्चालाई तपाईँ जब पहिलो पटक हिँड्छ र लड्छ, त्यो बेला त्यो बच्चालाई तपाईँ गाला पड्काउनुहुन्छ। त्यो बेला त्यो बच्चालाई फेरि बाबु तिमी उठ, फेरि हिँड्ने प्रयास गर, तिमी हिँड्न सक्छौ तपाईले भन्नुहुन्छ। अनि त्यो बच्चा फेरि उठ्छ, फेरि सोफाहरू समाउँदै टेबल कुर्सीहरू समाउँदै फेरि हिँड्छ त्यो बच्चा। तपाईले फेरि उसलाई इन्स्पायर गर्नुहुन्छ, उठ बाबु हिँड। अनि तपाईको प्रेरणाले तपाईले त्यसको ढाड थपथपाउँदै गइसकेपछि त्यसले एक दिन हिँड्छ, दौडन्छ र एक दिन ओलम्पिक जित्छ त्यही बच्चाले। त्यसकारण सचेत नेपालीलाई हतोत्साहित नगर्नुहोस्, सचेत नेपाली त्यही बच्चा हो, यसलाई नहेर्नुहोस्। तपाईको प्रेरणाको जरुरी छ, तपाईले घाप मार्न जरुरी छ। केपी ओली शक्तिशाली छन्, शेरबहादुर देउवा शक्तिशाली छन्, प्रचण्ड पनि फेरि शक्तिशाली भएका छन्। यिनीहरूलाई शक्ति कसले दिएको हो? यिनीहरूलाई शक्ति तपाईँ एक नागरिकहरूले शक्ति दिनुभएको। यिनीहरूका गलत काममा तपाईँहरूले ढाप मारिकन यिनीहरूलाई शक्तिमान बनाएर उत्साहित गर्नुभएको। खोज्नु शक्ति, यिनीहरूलाई ढाप मार्न छोड्नुहोस्, त्यो शक्ति थुत्नुहोस् जुन तपाईँले दिनुभएको छ। तपाईँले दिनुभएको शक्ति तपाईँले थुत्ने हो, अनि एक दिन यिनीहरू नाङ्गे झार हुनेछ। त्यो शक्तिको जरुरी जसलाई छ, जसले देश बनाउन सक्छ, त्यो शक्ति तपाईँले त्यसलाई दिनु भएन भने यो देश बन्नेवाला छैन। र बारम्बार मैले भन्ने गरेको छु, अहिले फेरि नन भेज आन्दोलन गर्छु म भनेर प्रचण्ड धम्की दिइरहेका छन्, भनिरहेका छन्। यिनीहरूको यो लडाई मानिसहरूले भन्ने गर्छन्, यो यिनीहरूको प्रधानमन्त्री बन्ने
खड्ग ओली प्रधानमन्त्रीमा रहन चाहन्छन्, प्रचण्ड प्रधानमन्त्री बन्न चाहन्छन्। यो अहिलेको लडाईँ यति हो। यिनीहरूको यही चाहनामा विदेशीहरूले खेलेका छन्, यति मात्र हो। त्यसकारण यो लडाईँमा तपाईँ हामी पर्ने होइन। यिनीहरूलाई संसद पुनर्स्थापना गर्नको लागि हामीले यिनीहरूलाई सहयोग गर्ने होइन, तिनीहरूका आवाज बोल्न तिनीहरूसँग आन्दोलनमा जाने होइन। संसद पुनर्स्थापना गर्नु भनेको भूतलाई आहारा दिनु हो, शैतानलाई बिउजाउनु हो। त्यो शैतान बिउज्यो भने, त्यो संसद पुनर्स्थापना भयो भने शेरेलाई पनि प्रधानमन्त्री बन्नुपर्छ, प्रचण्डलाई पनि प्रधानमन्त्री बन्नुपर्छ। माधव नेपालका रियाल पनि चुइरहेका छन्, बाबुराम भट्टराई पनि 30-50 जना लिएर बसेका छन्। यी सबैलाई पालो पुर्याउनु पर्छ। यिनीहरूले अबको 2 वर्ष जुन बाँकी छ त्यसमा 5 वटा सरकार बनाउँछन्, यो देशलाई अझै अस्थिर बनाउँछ। अब के त त्यसो भए केपी ओलीलाई नि खाना दिउँ त? होइन, केपी ओलीलाई पनि अब सत्ताबाट निकाल्ने हो, हामी सबैले आन्दोलन गर्ने हो र केपी ओलीको नेतृत्वमा निर्वाचन गर्नु हुँदैन। यिनले भनेका छन् बारम्बार, म चुनाव गरेँ भने फेरि निर्वाचन भयो भने म 2 तिहाई बहुमत ल्याउँछु। त्यो बहुमत जनताको विश्वासको आधारमा बोल्नु भएका होइन उहाँले ती ब्यालेट बक्सहरू, ती बक्समा तपाईँले भोट छिराउनुहुन्छ, त्यो ती बक्सहरू गायब गर्ने उहाँले योजना तयार गर्नुभएको छ। त्यसकारण यी ठुला पार्टीको कुनैको पनि नेतृत्वमा अबको निर्वाचन हुँदैन। अबको निर्वाचन साना पार्टीहरूको नेतृत्वमा गरिनुपर्छ। चाहे त्यो नारायण मान्ती चुक्जे होस्, चाहे त्यो विवेक सिंह साझा होस्, चाहे त्यो सचेत नेपाली होस्, चाहे अरू कुनै साना पार्टी होस्, साना पार्टीको नेतृत्वमा अबको निर्वाचन हुनुपर्छ। त्यो निर्वाचन मात्र धाँधली रहित निर्वाचन हुन्छ र यिनीहरू सबै त्यसमा आउनुपर्छ। म यो किन भनिरहेको छु, हामी सचेत नेपालीको नेतृत्वमा भयो भने किन धाँधली हुँदैन होला, एकचोटि हामी विचार गरौँ। यी पुराना पार्टी कांग्रेस र कम्युनिस्टहरूले गरे भने प्रहरी प्रशासन यिनीहरूको हातमा छ। यिनीहरूले सबैलाई दुरुपयोग गर्छन्। यी टोले गुण्डा जस्ता हुन्। टोले गुण्डाहरूले जसरी वरिपरिका सबै कुराहरूलाई यिनीहरूले करपजप पारेर आफ्नो त्यहाँ वरिपरि धम्क्याउँछन्, त्यसरी नै यी पुराना पार्टी र ठुला भनिएका पार्टीहरूले यो देशको अदालतदेखि प्रहरी प्रशासनसम्मलाई यिनीहरूले करपजप पारेर आफ्नो नियन्त्रणमा राखेर टोले गुण्डाको जसरी यो देशलाई लुटिरहेका छन्। त्यसकारण हामी साना पार्टीहरूको नेतृत्वमा सरकार बन्यो भने हामी प्रहरी प्रशासनमा कहीँ पनि हाम्रो हस्तक्षेप हुँदैन अनि कर्मचारीहरूमा हस्तक्षेप हुँदैन। त्यो भइसकेपछि, यसरी हस्तक्षेप नभइसकेपछि त्यो निर्वाचन स्वतन्त्र हुन्छ, त्यो निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ। त्यसैले मैले भन्ने गरेको हुँ, अब खड्ग ओलीलाई सिंहदरबारबाट घिसारेर तिनलाई स्वतन्त्र चुनाव लड अनि हाम्रो नेतृत्वमा सरकार बनाउनु पर्छ भनेको हामी बारम्बार भनिरहेका छौँ। अब अहिले हामीले प्रचण्डको ननभेज आन्दोलनलाई, टाउका फुटाउने आन्दोलनलाई अहिले पनि हामीले साथ दियौँ भने यस्तो के हुन्छ भने चितुवाले एक पटक मात्र पनि मान्छेको रगत खान पायो भने त्यो चितुवाले फेरि बारम्बार बानी पर्छ र फेरि अर्कोचोटि पनि मान्छेमाथि आक्रमण गर्छ। यिनको हिंसात्मक आन्दोलन, यिनले क्रान्ति बाटोमा एकदम युवाहरूलाई तताउने आन्दोलन गर्छु भनेको त्यही ढङ्गले छ। चितुवालाई पहिला रगतको नशा छ, फेरि पनि त्यही आन्दोलन यिनी उचाल्न खोजेर हामीलाई धम्की दिइरहेका छन्। प्रचण्डहरूको धम्कीले अब यो देशमा कोही डराउनेवाला छैनन् युवाहरू। त्यसकारण तपाईहरूसँग विनम्र अनुरोध गर्छु, एकपटक यो देशलाई सर्वशक्तिमान बनाउनको लागि सचेत नेपालीसँग जोडिन जरुरी छ। सचेत नेपाली के लिएर आएको छ, के छ भिजन, एउटा कुरा लाग्न सक्छ। एउटा तपाईले हेर्नुहोस्, अमेरिकाले एउटा नीति ल्यायो दोस्रो विश्वयुद्धमा, जब ऊ शक्तिशाली भयो, पावरफुल भयो, तब उसले प्रतिस्पर्धाको नीति ल्यायो, कम्पिटिसन गर्ने नीति ल्यायो। जसले जित्छ उसले नै व्यापार गर्छ, उसले बिजनेस गर्छ, प्रतिस्पर्धा गरौँ, जो अगाडि लाग्छ।
उसले यो नीति ल्याए र यो नीति अन्तर्गत उसलाई के थियो, दोस्रो विश्वयुद्धपछि अमेरिका शक्तिशाली भएको थियो। शक्तिशाली भएको झोकमा उसले यो ल्यायो किनभने उसलाई कन्फिडेन्स थियो म संसारको जुनसुकैलाई पनि मेरा उद्योगपतिहरूले बिजनेस गरेर अरब पार्न सक्छन्, जित्न सक्छन् भन्ने। र उसले त्यही नीति अन्तर्गत विश्वलाई प्रतिस्पर्धाको नीतिमा ल्याइदियो अनि हामीले भन्यौँ अहिले त्यही नीतिमा ताली बजाएर बसेका छौँ। हो त नि, खुल्ला प्रतिस्पर्धा, जसले प्रतिस्पर्धा गरेर जित्छ त हामी त्यसमा खुसी भयौँ। तर एकचोटि विचार गर्नुहोस्, मलाई र एउटा शारीरिक रूपमा अपाङ्ग हुनुभएको एकजना साथीलाई यहाँ कुद्न लायो भने कसले जित्छ होला? अब तपाईँले शारीरिक रूपमा जसको खुट्टा कमजोर छ उसलाई ल कुद्नुहोस्, कम्पिटिसन बराबरी जो गए पनि जान्छ भनेर छोडिदिनु भयो भने मैले जित्छु, तपाईँले जित्नुहुन्छ जोसँग खुट्टा ठिक छ। अमेरिकासँग प्रतिस्पर्धा गरेर नेपालले जित्न सक्छ? हो, सक्दैन। भनेपछि हामी यो प्रतिस्पर्धाको नीति किन मान्ने? इन्डियासँग कम्पिटिसन गरेर, त्यहाँका व्यापारीसँग कम्पिटिसन गरेर हाम्रा किसानहरूले जित्न सक्दैनन्। त्यसकारण सचेत नेपालीले प्रतिस्पर्धा मान्दैन, खुला अर्थनीति मान्दैन। हाम्रा पहिला व्यवसायहरू, हाम्रा किसानले फलाएका अन्नहरू यहाँ बेच्नु पर्यो, हाम्रा किसानका उत्पादनले यहाँ बजार पाउनु पर्यो। इन्डियाका उत्पादन सबै रोक्नुपर्छ, जति रोक्न सकिन्छ ती आवश्यकदेखि बाहेक ती सबै रोक्नुपर्छ। खुला अर्थतन्त्र, खुला अर्थनीति भनेर हुँदैन। ग्लोबलाइजेसन भनेको छ हामीलाई बेवकुफ बनाएको छ। अनि कम्युनिस्टका विचारधाराहरूबाट पनि यो संसारमा परिवर्तन हुन सक्दैन। जुन हामीले देख्यौँ यो देशमा अब कुनै पनि विदेशी आयातित विचारबाट यो देश बन्नेवाला छैन। त्यसैले हामीले यहीँको नयाँ दर्शनको आविष्कार गरेका छौँ जसलाई हामीले सर्वपहिचानवाद भनेका छौँ। सर्वपहिचानवाद भनेको के हो? हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावाद भनेका छौँ। सर्वपहिचानवाद भनेको तपाईँले भगवान पनि चिन्नु पर्यो, तपाईँले गणेउलाको बारेमा पनि थाहा पाउनु पर्यो, भगवान र गणेउलालाई चिन्ने शक्ति तपाईँले आफूमा बनाउनु पर्यो। सबै कुराको पहिचान गरेर त्यसलाई व्यवहार गर्नु पर्यो। उपरि अर्काले भन्देका भरमा हाहार होमा कुद्ने होइन, आफैले पहिचान गर्नु पर्यो। कुनै पनि पीडा तपाईँलाई जुन पीडा छ त्यो तपाईँको पीडा, तपाईँलाई दाँत दुखेको छ भने तपाईँलाई दाँत दुखेको, त्यो अर्कोलाई दाँत दुखेको छैन भने त्यसलाई थाहै हुँदैन। जसलाई दाँत दुखेको छ त्यसलाई थाहा हुन्छ दाँत दुख्नुको पीडा। त्यसकारण मैले बारम्बार भन्ने गरेको हुँ, हामीले परिवर्तनका लागि अब जो पछि परेका वर्गहरू छन् तिनीहरूलाई पनि हामीसँगै लिएर जाने एउटा शक्ति निर्माण गर्नुपर्छ। हामी भन्ने गर्छौँ बाहुन क्षेत्रीहरूले दलित समुदायहरूलाई, जनजातिहरूमा बराबर अधिकार दिएको छ त अब कम्पिटिसन गर्ने हो, अगाडि जो लाग्छ भनेर हामी यो किसिमको विचारधारा ल्याउने गर्छौँ। एकपटक सोच्नुहोस्, 4 स्ट्रोक गाडी र 2 स्ट्रोक गाडी कुदाइयो भने कसले जित्छ? पक्का पनि 4 स्ट्रोकको गाडी अगाडि लाग्छ। हामीले के भनेको हो भने बाहुन क्षेत्री 4 स्ट्रोकको गाडी हो, उसले सुविधा पाएको छ इतिहासदेखि, उसलाई त्यो इतिहासमा जुन पाएको सुविधा छ उसले त्यो सुविधा उसको कटाउनु पर्छ भनेको होइन, उसको त्यो टायरलाई पङ्चर बनाउनु पर्छ भनेको होइन। हामीले त्यो दलित समुदायहरू, जनजातिहरू जसलाई 2 स्ट्रोकको गाडीमा चढेका छन् उनीहरूको गाडीलाई 4 स्ट्रोक बनाउनु पर्छ भनेको। हामीले त्यही भएर सचेत नेपाली पार्टीले अहिले तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, बाहुन क्षेत्रीहरू हामीलाई गौरव लाग्छ कोही बाहुन प्रधानमन्त्री हुँदा, कुमाई ओली प्रधानमन्त्री हुँदा पहिलोचोटि त म पनि छक्क परेँ, यो देशमा म जस्तै कुमाई वो प्रधानमन्त्री भयो हो भनेर। कहिले यो देशमा कुमाई प्रधानमन्त्री हुँदैन भनिएको थियो, मैले त्यस्तै सुनेको थिएँ, म छक्क परेँ। तपाईलाई, हामीलाई, हाम्रो जातिको, हाम्रो समुदायको मानिस प्रधानमन्त्री हुँदा, राष्ट्रपति हुँदा गौरव लाग्छ भने ती दलित, ती जनजाति, ती मधेसी थारूहरूलाई पनि उनीहरूको प्रधानमन्त्री भएको दिन गौरव लाग्छ कि लाग्दैन होला? उनीहरू भएर सोच्नुहोस् एकपटक। तिनीहरूको पीडा, तिनीहरूको स्वाभिमान जगाउनु पर्छ कि पर्दैन होला? एकपटक सोच्नुहोस्। त्यसकारण झुसिल पीडाको पीडा
झुसिल किराको पीडा तपाईँ जतिसुकै झुसिल किरालाई आहारा दिनुहोस्, त्यसको बारेमा अनुसन्धान गर्नुहोस्, झुसिल किरालाई पिएचडी गर्नुहोस्, झुसिल किराको बारेमा ट्युमा गएर पिएचडी गर्नुहोस्, तर तपाईँलाई झुसिल किराको पीडा थाहा हुँदैन। पुतलीको आनन्द पनि तपाईँलाई पुतली नभइकन थाहा हुँदैन। त्यसकारण हामीले सचेत नेपालीले भनेको झुसिल किराको पीडा थाहा पाउनलाई झुसिल किरा बन्नुपर्छ। पुतलीको आनन्द थाहा पाउनलाई पुतली बन्नुपर्छ। अब हामीले ती दलित समुदाय, ती जनजाति समुदायहरूलाई उनीहरूलाई खुसी दिनको लागि, उनीहरूलाई पुतली बनाउनको लागि तपाईँले उनीहरूलाई पनि त्यो अधिकार दिएर एकचोटि हेर्नुपर्छ। तपाईँले दलितका समस्या, म पुण्य प्रसाईले दलितका समस्या बुझ्छु भनेर 1000 वर्षसम्म अनुसन्धान गरेर पनि बुझ्न सक्दिनँ। त्यही दलितलाई ल्याउनुपर्छ, त्यही दलितलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यही दलितलाई यहाँ नगरपालिकाको प्रमुख बनाउनुपर्छ। देशका प्रमुख ठाउँहरूमा तिनै दलित र जनजाति मधेसीहरूलाई पनि हामीले जत्तिकै जान पाउने अधिकार हामीले बनाइदिनुपर्छ। यो काङ्ग्रेस पार्टीमा मीनबहादुर विश्वकर्मा कहिल्यै प्रधानमन्त्री होलान्। काङ्ग्रेस पार्टीबाट कुनै दलितको छोरो 1000 वर्षमा पनि यो देशमा प्रधानमन्त्री बन्दैन। प्रचण्डको पार्टीमा कुनै जनजातिको छोरो प्रधानमन्त्री बन्दैन। किन बन्दैन? यिनीहरूले सिस्टम नै त्यसरी लगेका छन्, प्रतिस्पर्धामा अगाडि ल्याएका छन्। अहिले मलाई एकपल्ट हेर्नुहोस्, यहाँ म पुण्य प्रसाई, मेरो परिकल्पनामा यो सचेत नेपाली पार्टी बन्यो। अहिले म सङ्गठन गर्न देशभरि हिँडेको छु। 77 जिल्लामा सबै संयोजक, त्यहाँका सबै मानिसहरूसँग मेरो डाइरेक्ट सम्बन्ध हुन्छ। डाइरेक्ट सम्बन्ध भइसकेपछि भोलि अधिवेशन गरेपछि मलाई उछिनेर कसैले जित्न सक्छ? सबै मैले चिनेका सबै मेरा मान्छेहरू ल्याइसकेपछि मलाई कसैले पनि जित्न सक्दैन। म त अजम्बरी 50 वर्ष पनि यो सचेत नेपाली पार्टीको म अध्यक्ष बन्न सक्छु। अब के गर्ने त? दलितलाई ल्याउनलाई, जनजातिलाई ल्याउनलाई के गर्ने त? त्यसो भए पुण्य प्रसाई सधैँ हुने भयो। यसलाई हटाउनको लागि त पहिला राजा महाराजाहरूले बाउ मर्दैन थियो, राजा 80 वर्षको भइसक्यो कहिल्यै मर्दैन थियो। त्यस पछाडि छोरोले आफै 60 वर्षको भइसक्यो, बाउ मर्ने छाटकाट छैन, राजा हुने नाम आउँदैन, अनि टाउको काटिदिन्थ्यो बाउ। अब पुण्य प्रसाईको टाउको नकाटिन्जेल यहाँ अर्को अध्यक्ष हुन नपाउने त? मदन भण्डारीले खोलामा नहालिन्जेल अर्को अध्यक्ष हुन नपाउने? पाउनुपर्छ। तर काङ्ग्रेस र कम्युनिस्ट र यी अरू जति पनि अहिलेका पार्टी छन्, यी पार्टीबाट हुँदैन। हाम्रोबाट किन हुन्छ? किन हाम्रो पार्टीको अध्यक्ष दलित बन्न सक्छ? म बताउँछु। हामीले यही पार्टीमा पनि 25% को क्लस्टर मिलाएका छौँ। हरेक 2 वर्षभन्दा एउटा अध्यक्ष हुन पाउँदैन। यहाँ दलितले 25% जानै पर्छ, जनजातिलाई 25% राख्नै पर्छ, र मधेसी समुदायबाट ती थारूहरूलाई पनि 25% राख्नै पर्छ। त्यो राखिसकेपछि यो चक्रियामा चल्न थालिसकेपछि एक दिन थारूको बच्चा पनि यो पार्टीको अध्यक्ष बन्नुहुन्छ, 2 वर्ष पछाडि एउटा जनजातिको छोरो पनि बन्नुहुन्छ, एउटा दलित समुदायबाट पनि बन्नुहुन्छ। यही सिस्टम हामी यो देशको राज्य सत्तामा कायम गर्न चाहन्छौँ। अरू पार्टीले पनि यो लागू गर्नुपर्छ। शेरबहादुर देउपा सधैँ अध्यक्ष, प्रचण्ड 33 वर्षदेखि अध्यक्ष, माधव नेपाल 15 वर्षदेखि अध्यक्ष। यसरी यो देश जोडिँदैन। राष्ट्रियताको भावना ती दलित समुदाय, जनजातिमा र ती थारूका बच्चाबच्चीहरूमा पनि यो मेरो देश हो भन्ने बनाउनको लागि तपाईँले तिनीहरूलाई पनि शक्तिमा लिएर जानुपर्छ। यो सिस्टम हामीले बनाएकै हुनुपर्छ। यति बनाउने साहस हामीले गरेनौँ, यति त्याग गर्ने हिम्मत गरेनौँ भने यो देश कहिल्यै बन्नेवाला छैन। हामीलाई यही पहिचानको राजनीति गराएर हामीमाथि यिनीहरूलाई नि फुटाएर दलितलाई एकातिर लगाइदिन्छन्, अर्कोलाई अर्कोतिर लगाइदिन्छन्, सबैलाई विभाजन गरेर विदेशीहरूले शासन गरिरहेका छन्। यो कुरा बुझ्न जरुरी छ। यो नबुझिन्जेल हामीले कहिल्यै पनि यो देश बनाउन सक्दैनौँ। त्यसकारण यो देश निर्माण तपाईँले गर्ने हो, मैले गर्ने हो। पहिला आफ्नो शक्तिको पहिचान गर्ने हो। तपाईँ सिंह हो, हाम्रो चुनाव चिन्ह पनि सिंह छ। हामी सिंह लिएर तपाईँहरू समक्ष आउँदैछौँ। तपाईँ हरेक भित्र त्यो सिंह लुकेको सिंह छ। त्यो सिंह जसलाई तपाईँले सियाल बनाएर झोला बोकाउनु भएको छ अरूको, त्यो झोला फ्याँक्नुहोस्, त्यो झोला हेर्नुहोस्, त्यो झोलाभित्र के छ एकपटक हेर्नुहोस्। एउटा भिखारी बाटोमा बसेर भिख माग्दो रहेछ। त्यस
यसले एउटा पीडा ओछ्याउँदो रहेछ। पीडा भनेको तपाईँलाई थाहा होला, काठको र त्यो काठको पीडालाई बाहिरबाट छाला र जुटहरूले बेरेको रहेछ। माग्न बसिरहेको बेला एकजना विद्वान मानिस त्यही बाटो भएर हिँडिरहेका रहेछन्। उनीसँग पनि भिख मागेछन्, ल मलाई भिख दिनुहोस्, अलिकति पैसा दिनुहोस्, मलाई खाना छैन। ती भिखारीले मागेछ। विद्वानले भिखारीलाई पैसा दिएनन्। ए भिख माग्छस्, यो बाकसभित्र के छ, कहिले हेरेको छस्, के हो त्यो तेरो, केमा बसेको छस्? भिखारीलाई सोधेछन्। तिनले भनेछन् के हुनु, मेरा बाउले दिएको, मेरा बाउलाई पनि मेरा बाउले दिएको अरे, मैले बोकेको छु, ओछ्याउँछु, बस्छु, के हुनु, केही न केही। एकचोटि घरमा गएर हेर के छ यसमा, एकचोटि बुझ। विद्वानले भने बेलुका ती भेला पारेका पैसाहरूले जाँड किन्यो, टुल्ल जाँड खायो। जाँड खाएर बेलुका ऊ घरमा पुग्यो, एक्कासी होस आयो। दिउँसो त विद्वान मान्छेले भनेको थियो, एउटा फटाले मलाई पैसा त दिएन, यो बाकस हेर भनेको थियो। जाँड खाएको झ्वाकमा बाकस फोड्यो, फेरि फोडिदिनु पर्यो। के रहेछ बाकस? बोरा च्यातो, छाला च्यातो, अनि काठको भित्र बक्सा छ। त्यहाँ त्यो बक्सा यसो हेरो, बक्सा हेर्दाखेरि बक्सा फोडो, बक्सा फोड्दा त सुन चाँदी हिरा मोती रहेछ बक्साभित्र। उसका हजुरबाउसँग त्यो सम्पत्ति रहेछ, त्यसको छोरो पनि जड्या रहेछ। त्यो जड्या छोरोले बिगार्छ भनेर त्यहाँ हालेर यो चाहिँ कहिल्यै नछोड है, मर्ने बेलामा छोरालाई दिनु। एक दिन त एउटा बौद्धिक छोरो जन्मेला, एक दिन त एउटा जान नखाने छोरो जन्मेला भनेर हजुरबाउले बाउलाई दिएको रहेछ। बाउले पनि जाँड त खायो जिन्दगीभरि, कहिल्यै केही गरेन, अनि छोरालाई दियो। छोराले आज जाँडै खायो, हेरो सुन चाँदी छ, अरबपति छ। हामी पनि त्यस्तै हौँ। जड्याहरूले यो देशको शासन सत्ता कब्जा गरे। 70 वर्षदेखि जड्याहरूले हामी आज छोराहरूलाई पनि जाँड खान बाध्य पारेका छन्। हामी एकचोटि हाम्रो बाकस खोलौँ। यो देश सुन हिरा मोतीले भरिएको देश छ। हामी सुनका पहाडहरू नागेर मरुभूमिमा काम गर्न जान्छौँ। कति घिनलाग्दो छ हाम्रो अवस्था। सुनका पहाडहरू नागेर तल भुइँमा सुन छ, हिरा मोतीका खानीहरू छन्, जडीबुटीहरू छन्, सुन्दर र महान देश छ। हामी 20,000 को लागि अरबका मरुभूमिमा जान्छौँ। जुन देशको भूमि 87% कृषि योग्य भूमि छ, हामी 3% पनि कृषि योग्य भूमि नभएको अरबमा गएर भेडा हेर्छौँ, टमाटर टिप्छौँ। इजरायलमा गएर कति दर्दनाक छ हाम्रो अवस्था। यो के कारणले यो भएको, यो बुझ्न जरुरी छ। यसको लागि हामीहरू मिल्न जरुरी छ। हामीले आफ्नो शक्ति पहिचान गर्न जरुरी छ। जुन शक्ति, जुन सिंह हामीभित्र लुकेर बसेको छ, त्यो सिंहलाई जगाउन जरुरी छ। सिंहले आफ्नो शक्ति चिनेन भने त्यो सर्कसको सिंह जस्तो हुन्छ। सर्कसको सिंह बन्ने होइन नेपाली जाति। नेपाली जाति एक महान जाति हो। एक पटक एउटा गाउँमा आगो लागेछ। आगो लाग्यो, आगो दन्दनी बल्न थाल्यो। अब यो आगो निभाउन सकिँदैन, के निभाउनु? गाउँका मान्छेहरू यसरी नि, तपाईहरू जसरी नि यसरी बसे सबैजना, आगो निभेको आफै निभे हुन्थ्यो भनेर एउटा सानो बच्चाले कटौरामा पानी लिएर आएछ, उगाउँदै लगेर आगोमा हाल्दो रहेछ। अनि त्यो 2-3 चोटि त्यो बच्चाले त्यसरी कटौरामा पानी ल्याउँदै त्यो विशाल दन्दनी आगो, गाउँ जलाइरहेको आगोमा पानी हालिरहेको देखेर एउटा बौद्धिक हात बाँधेर बसेको विद्वानले भनेछन्, के गरेको हे भुच्चे, के तमासा देखाएको छस्? बच्चाले भनेछ, म आगो निभाउन आएको हुँ, म आगो निभाउँछु, तपाईहरूले नसके पनि म यो आगो निभाएर देखाउँछु भनेछ। त्यो बच्चाको त्यो कन्फिडेन्सले त्यो बौद्धिक मानिसमा पनि एक किसिमको उसको त्यो भित्र सुतेको सिंह जागेछ। उसले सबै गाउँलेहरूलाई, ए गाउँले हो, बाल्टी लिएर आओ, आगो निभाउनु पर्छ। सबैजना बाल्टी लिएर आए, पानी उगाउँदै गाउँको आगो निभाए। एउटा बच्चाको आत्मविश्वासले एउटा गाउँको दन्दनी बलेको आगो निभ्न सक्छ। तपाईभित्र सुतेको सिंहलाई जगाउन सक्छ भने हामी पनि सचेत नेपाली पनि त्यही बच्चा हो। हामी यो देशमा दन्दनी लागेको 70 वर्षदेखि लागेको आगो निभाउन आएका हौँ। यसमा तपाईहरूले पनि साथ दिन जरुरी छ।